नमस्कार, म टिबी गुरुङ हाल जनस्वास्थ्य प्रशासकको रूपमा कार्यरत छु। आज यो भिडियो मार्फत म लोकसेवा आयोग, चिकित्सा सेवा आयोग र अन्य इक्जामहरूमा सोध्ने अब्जेक्टिभ क्वेसन्स अथवा एमसिक्युजहरूका लागि कसरी तयारी गर्ने भनेर कुरा गर्नेछु। हुन त कुनै पनि कुरा कसरी तयारी गर्ने, कसरी अध्ययन गर्ने भन्ने कुरा व्यक्तिपिच्छे फरक फरक तरिकाहरू हुन्छन्। तथापि म आफैले तयारी गर्दा व्यावहारिक रूपमा लागू गरेका कुराहरू वा अनुभवहरूलाई हजुरहरू समक्ष सेयर गर्न गइरहेको छु। आई होप कि मैले सेयर गरेका कुराहरू तपाईहरूलाई पनि युजफुल हुनेछ। अब भने म ढिलो नगरिकन विषयवस्तुमा प्रवेश गर्न चाहन्छु। अब्जेक्टिभ अथवा सब्जेक्टिभ क्वेसन्सहरू तयार गर्नुभन्दा पहिले हामीले आफ्नो विषयवस्तुसँग सम्बन्धित करिकुलमहरूलाई डाउनलोड अथवा प्रिन्ट गर्ने र त्यो अनुसार नै हामीले तयारी गर्नुपर्ने हुन्छ। पहिलो ट्रिक भनेको टेक्स्ट बुकहरूमा भएको कुराहरूलाई अध्ययन गर्दै जाँदा कि इन्फर्मेसन्सहरूमा हाइलाइट अथवा अन्डरलाइन गर्दै जाने अथवा कपीमा नोट डाउन पनि गर्न सक्नुहुन्छ र दोहोऱ्याएर अध्ययन गर्दा हाइलाइट गरिएको बुँदाहरूमा जोड दिने। अर्को ट्रिक छ न्युमेरिकल कुराहरू जस्तै डेट, इन्कुबेसन पिरियड, हेल्थ प्रब्लम्सहरूको प्रिभ्यालेन्सहरूलाई एसेन्डिङ वा डिसेन्डिङ अर्डरमा सिक्वेन्सिङ गरेर अध्ययन गर्न सकिन्छ भने कम्पेरेटिभ टेबल्सहरू बनाएर अध्ययन गर्दा अझ बढी प्रभावकारी हुन्छ। पढेको कुराहरूको स्मरण गर्नको लागि सकिन्छ भने नेमोनिक्स वा फर्मुला बनाएर अध्ययन गर्दा एकदमै प्रभावकारी हुन्छ। अर्को स्ट्र्याटेजी भनेको म्याक्सिमम एमसिक्युज बुकहरू अध्ययन गर्ने र प्र्याक्टिस गर्ने। म्याक्सिमम भन्नाले आफूलाई कुन कुन बुकहरूमा बढी विश्वास लाग्छ ती बुकहरू अध्ययन गर्ने, अध्ययन गर्दा रिलेट गरेर गर्ने। यसरी पढ्दा धेरै प्रश्नहरूको सही उत्तर फरक फरक किताबमा फरक फरक भेटिन सक्छ। यदि त्यस्तो भेटियो भने कुन चाहिँ सही उत्तर हो भनेर भेरिफाई गर्ने, स्ट्यान्डर्ड टेक्स्ट बुकसँग रिलेट गर्नुपर्दछ। कतै इरर्सहरू छन् कि भनेर एनालाइज गरेर अध्ययन गर्नुपर्दछ। अर्को स्ट्र्याटेजी भनेको एमसिक्यूमा भएको क्वेसन्सहरूमा अध्ययन गर्दा केवल सही र गलत भनेर मार्क गर्नुभन्दा पनि कुन कुन कुरालाई अझ बढी अध्ययन गर्नुपर्ने देखिन्छ, कुन चाहिँलाई बढी प्र्याक्टिस गर्ने हो र कुन चाहिँमा बढी फोकस हुने हो भनेर छुट्याउने, अथवा सिम्पल, कन्फ्युजिङ र हार्ड क्वेसन्सहरू छुट्याउने। यसरी छुट्याउँदा कन्फ्युजिङ वा हार्ड क्वेसन्सहरूमा मार्क गरेर राख्ने तर राइट अप्सनमा मार्क नगर्ने। राइट अप्सनमा पहिले नै चिन्ह लगाउनु भयो भने ब्रेन स्टर्मिङ गर्ने, सही हो या गलत भनेर क्रिटिकल एनालाइसिस गर्ने ह्याबिटमा पनि कम आउन सक्छ। अर्को इम्पोर्टेन्ट फ्याक्टर्स छ टाइमको म्यानेजमेन्ट अथवा टाइमको एलोकेसन। सिम्पल क्वेसन्सहरूलाई अलि कम टाइम दिने अथवा सरसर्ती अध्ययन गर्ने र गाह्रो प्रश्नहरूलाई अलि धेरै टाइम एलोकेट गर्ने र धेरै पटक प्र्याक्टिस गर्ने। अर्को स्ट्र्याटेजी भनेको पास्ट क्वेसन्सहरूको कलेक्सन र त्यसको बढी से बढी प्र्याक्टिस गर्ने, साथै विभिन्न मक टेस्टहरूको पनि प्र्याक्टिस गर्ने। रिसोर्स मेटेरियलको रूपमा लेटेस्ट एनुअल रिपोर्टका साथसाथै विभिन्न अध्ययनहरूको रिपोर्ट अथवा फाइन्डिङ्सहरूको अध्ययन गर्ने र त्यसलाई स्मरण गर्ने। मलाई लाग्छ यति गर्नुभयो भने मेरो विचारमा पास मात्रै होइन कि राम्रै मार्क्स लिएर पास गर्न सकिन्छ भन्ने लाग्छ। हस्, मेरो भिडियो कस्तो लाग्यो कृपया लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्नुहोला भन्दै बिदा हुन्छु। हस्, धन्यवाद।